सही कुरो बोले उन्हें पता लग गया राय विषय में उखुल यो चीनी उसको आदत से भी बड़ी एसोसिएशन को वाली बड़ी विस्तृत रूप में यो समस्या विशेष करी मंत्री भविष्य के पूर्व कई दिन पची यो समस्या आती है यो अहिल्या बने को समस्या मात्रे में यो लामो समझ लें कि थाती लगा बहुत है तो माँ आई से उसे अगी सचिव जी ले रहा है तो तथ्य ना माँ लगभग हमले पाया तो तथ्य नहीं हो रहा क्यों अनुसार तनी लगभग एक और बीच बहुत तो देखी जाए ये बीच में तो चार वटा पांच वटा मील को समस्या आ रहा है देखें हो रहा समय समय में ले गिरा मकान है नहीं संबंधित पक्ष है नहीं पता चल रहा है संबंध त्यो सम्मानित समितिमा पनि त्यतिखेर मैले अब राखेको थिएँ कुरा स्पष्टै यहाँ अलिकति जे समस्या छ त्यो समस्याको गहिराईमा नआइकन हामी सता सतामा किसानका पीडित छ भन्ने कुरो मैले अस्ति यो मिडियाको बिचमा स्पष्टै राखेको थिएँ मेरो भनाइ होइन है यो आम जनताको र यो उद्योगीको भनाइ हो यो बिचौलियाले पनि किसानहरूको उत्पीडन गर्यो भनेर अब त्यो बिचौलिया भनेर मैले त्यो उद्योगीको भनाइ अरूको भनाइ भनेर भनेको थिएँ अनि त्यहाँ माइती मण्डलामा बिचौलियाहरू बसेका छन् भन्यो भनेर मिडियाले त्यसरी ट्विस्ट गर्यो अब त्यसलाई सत्य मानेर अनि कैयौँ राजनीतिक अब खेती गर्ने मान्छेहरू त्यहाँ गएर अब ल यो मन्त्रीले बिचौलिया भन्ने किसानलाई मैले किसानलाई भने होइन बिचौलियालाई बिचौलिया भने स्पष्ट कुरो चाहिँ त्यो भइसकेपछि अहिले हामीले के गर्यौँ भने अब अन्तिम समय दिइयो सम्बन्धित पक्षलाई बोलाउँदा हामीले अझ सचिवज्यूले एउटा कुरो छुट्याउनु भएको छ त्यो ऊर्जा मन्त्रालयमा पनि हामीले पत्राचार गरेछौँ त्यहाँ किनभने यो अन्नपूर्ण र उसको मालिकले चिनी मिल मालिकको त्यहाँ काम छ ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरणमा भुक्तानी लिनुपर्ने त्यहाँ पनि भुक्तानी रोकिदिने भनेका छौँ हामीले तर त्यहाँबाट भुक्तानी भयो त फेरि हामीले पत्राचार गरेका छौँ उनको 5-7 अरबको त्यहाँ काम छ त्यो ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरणमा त्यहाँ पनि कुरो गरेका छौँ हामीले आफ्नो ठाउँबाट पहलहरू कहिले पनि छोडेनौँ र किसानले न्याय पाउनुपर्छ भन्नेमा दुई मत छैन अब यहीँ यो दुई क्यारेक्टरले अलिक समस्या हुन्छ जस्तो लाग्छ मलाई यहाँ चाहिँ तपाईँको न्यायको कुरो गर्ने उद्योगीलाई ठेगान लगाउनुपर्छ पनि भन्ने अनि जब ठेगान लगाउनु थाल्यो पनाउँछ होइन त्यसलाई त रोक्नु पऱ्यो नि उद्योगी त तिर्छु भने चाहिँ 4 दिन रोकिदिनु पऱ्यो नि भन्ने यी खालका जो आउँछन् अब यो हामीले भन्न खोजेको के हो गर्न खोजेको के हो अब अलिकति सम्बन्धित पक्षले बुझ्नु जरुरी छ त मैले ट्विटर हेरेँ निकै नेताहरूको है किसानले न्याय पाउनुपर्छ भनेर लेखेका छन् अनि तिनै नेताले फनिकेका छन् ल त्यो उद्योगीलाई गिरफ्तार गर्नुहुन्न भन्छ त यो खालको क्यारेक्टरले पनि समस्या हल गर्नमा बाधक बने क्या त यो लाइजा भन्ने कुरो हुनुहुन्न न्यायको निमित्त भन्ने हो त्यो भएर हामीले हिजो स्पष्ट हिजो पनि मैले यहाँको मेट्रोको सचिवज्यूले पनि एआइजीलाई फोन गर्नुभएको छ राति पनि र अब यो हाम्रो यो श्रीराम सुगर मिलले अघि हाम्रो यो चिनी एसोसिएसनको अध्यक्षज्यूले भने जस्तै त्यहाँ 35 करोड दहको छ चिनी उद्योगको नाममा म 3 दिनभित्रमा किसानको भुक्तानी गर्छु अब त्यो म जमानी बस्छु भनेर अन्त अर्को उद्योगी पनि आउनु भएको छ है त त्यो भएर अहिले 2 बजे उहाँ मन्त्रालयमा आउने हुनु भएको छ र यो दीर्घकालीन रूपमा यसको समस्याको हल के हो भन्ने प्रतिवेदनमा हामीले गरेछौँ र तत्कालै हामीले यो सम्झौता चार बुझी उद्योग मन्त्रालयले गर्दै भने सहजीकरण हो
किसान को बीच में उद्योगी को बीच में र उद्योग पनि बचोस् किसान ले पनि न्याय पाओस् भन्ने र अब भएन भने त अन्तिम हामीले कानुनी कारवाही गर्छ त्यो प्रोसेसमा जानु पर्छ त्यो भन्दा पहिला श्रीरामले के भन्यो भने म गर्छु तिर्छु किसानसँग मेरो सहमति भएको छ भनेपछि हामीले ल तपाईँ कसरी उ हो तुरुन्तै गर्नुहोस् भनेर पटक पटक भनेको थियौँ अब हिजोको दबाबले हिजोको कानुनी प्रोसेसले चाहिँ उहाँ तिर्न तयार हुनुहुन्छ श्रीराम सुगर मिलको अब एकजना लुम्बिनी चिनी उद्योगको मालिक चाहिँ विराटनगरमा हुनुहुन्छ त्यहाँ यहाँको प्रहरी प्रधान कार्यालयले त्यहाँको प्रहरीलाई निर्देशन दिइसकेका छ सायद त्यो सुनिता गोयल त्यसको हामीलाई अहिले हाम्रो कम्पनी कार्यालयमा हेऱ्यो भने विभागमा सुनिता गोयलकै नाम मात्र छ अब अदालतबाट अर्कोमा गइसक्यो भन्ने छ अदालतमा मिलापत्र गरेको उनीहरूको पारिवारिक मनोज अग्रवाल भन्ने अब जोसुकै भए पनि हामीले कानुनी प्रक्रियामा अघि बढेका छौँ यहाँ कुनै पनि कसैसँग झुक्ने अथवा बिचौलियाको काम मन्त्री गर्ने या यो नरम भन्ने यो विषयमा त यो बिचमा अलिकति अब यो आए यो उद्योगीको पक्षमा उद्योग मन्त्री भनेर उद्योगीको पक्षमा नउभिए उद्योग मन्त्रालयले के गर्छ उद्योग बचाउनु पऱ्यो उद्योग बचेपछि किसान बच्छ किसान मजदुर बच्छ भन्नेहरू त नभए उद्योग मन्त्रालयले उद्योगको संरक्षण त्यसको विकास गर्नमा पहल गर्ने नगर्ने प्रश्न त्यहाँ पनि आउँछ त्यसको अर्थ उद्योगीले अन्याय गर्छ भने त्यसलाई छोड्ने प्रश्न हुन्छ उसले कानुन मिच्छ अन्याय गर्छ कसैलाई उत्पीडन गर्छ भने त्यसलाई कानुनी दायरामा ल्याउने पहल गर्ने समन्वय गरिदिने गिरसँग समन्वय गरिदिने हामीसँग उद्योग मन्त्रालयमा त्यस्तो एन छैन र हामी आफै प्रत्यक्ष गएर कारवाही गर्ने त्यो कुनै कानुन छैन हामीसँग या त उपभोक्ता हित संरक्षण यो विभाग छ त्यो कानुन लगायो भने त्यो मिल्छ कि मिल्दैन अब कसैले त्यहाँ भन्ला फेरि तपाईँसँग त छ नि त्यो भनेर त्यो मिल्दैन हामीले एक वर्षको दौरानमा जे मेहनत गऱ्यौँ त्यसको ठुलो रिजल्ट आएछ भन्ने लाग्छ त्यो भने यो सभापतिज्यूको माननीय सभापतिज्यूको टेबलमा छ त्यो प्रतिवेदन यसलाई कार्यान्वयन गऱ्यौँ भने हामीले दीर्घकालीन रूपमा अब उखु उद्योग उखु किसान चिनी उद्योग यहाँ समस्या आउन भन्ने लाग्छ समितिमा जिम्मेवारी बोध सहित बोल्छु नि मैले भने यहाँ के हो भने राजनीतिक प्रवृत्ति यस्तो छ है म कुनै दबाबबाट झुक्ने मान्छे होइन म बरु राजीनामा दिउँला दबाब पोलिटिकल दबाब कसैको मान्ने है न्यायको निम्ति न्याय गर्न आयो नि त म त जिम्मेवारी यहाँ कुनै पद लिएर धेरै चिट लिन्छु भनेर यो आन्दोलनमा आएको मान्छे होइन त त्यो भएर किसानलाई कसरी न्याय दिलाउने भन्ने प्रश्न हो त्यो दुवैतिरको हो एउटा बिचौलियाबाट पनि मुक्त कसरी गर्ने किसानलाई अर्को उसको बकाया पनि बकौता कसरी दिलाउने भन्ने प्रश्न यहाँनिर हो र त्यसको लागि एक वर्षदेखि पहल गरिरहेछौँ र आंशिक सफलता के 50% सफलता त्योभन्दा बढी भएको छ र यो अहिले आइपुग्दा पूर्ण सफलतातिर हामी जान्छौँ र यो गिरफ्तार गर्ने भने एउटा प्रोसेसबाट उनीहरूको सम्पत्ति भयो भने सम्पत्तिबाट पनि सरकारले असुल गर्ने भने मैले बुझेको गिरफ्तार मात्र गर्ने भने होइन गिरफ्तार गरेर भोलि ऊ छुट्ला तर किसानले पाउनुपर्ने भकौता पाउनु पऱ्यो दोस्रो कुरो के हो भने हामीले यो अध्ययन किन गऱ्यौँ त यो समस्यालाई भोलि पनि नआओस् दीर्घकालीन रूपमा उद्योग कसरी टिक्छ किसानहरूको जीवनस्तर कसरी उठ्छ त्यसलाई ध्यान दिएर उद्योगी समेत व्यवसायीहरू किसानको प्रतिनिधि पनि राखेर यो अध्ययन गरेको र म स्वयं सचिवज्यू हाम्रो टिमै किसानको बारेमा पनि गएको छ कुन खालको जात उसले लगाएको छ किन उद्योग फस्टाएर किन किसान
ले उन्नति गर्न सकेन किन यो समस्या आयो भन्नेमा हामी फिल्डमै गएर अध्ययन गरेका छौँ खेतमा गएको छु म मैले पनि हिजोको दिनमा उखु लगाएको छु नि त म पनि किसानै हो भने मैले किसानका समस्याहरू तिनका मर्काहरू पीडाहरू नबुझ्ने कुरो हुँदैन त त्यो भएर यहाँ हामीले जब हामी बोल्छौँ बोल्दा त्यसको पूर्ण पाठ के हो त्यसलाई सुनिदिनु पऱ्यो ध्यान दिएर बुझिदिनु पऱ्यो माननीयजीहरूलाई ले पनि त्यसलाई आधा बुझ्नु भयो भने अझ बाहिर त त्यो अझ कम हुँदै जान्छ र त्यसले एउटा खालको भ्रम पैदा गर्छ त त्यो भएर मैले अब हाम्रो समर्थन मूल्य तोक्दा कसरी तोक्छौँ त्यो पनि म यहाँ जानकारी गराउँछु यहाँ ब्याजको कुरो आयो होइन यो तपाईँले अब सुन्नुभयो सुन्नुभएन त्यो तपाईँको कुरो हो है माननीय यो उसको समर्थन मूल्य तोक्दा हामीले के गर्छौँ त भन्दा पहिला हामीले मल बिउ विषादीको कति प्रति हेक्टेयर लाग्छ त्यो गर्छौँ जस्तो अहिले हामीले तोक्दा 85,038 रुपियाँ राखेका छौँ त्यो तोक्दाखेरि अनि ज्याला हामीले 1,17,200 राखेका छौँ यो अनि त्यो जग्गा भाडा 30,000 यसरी हामीले राख्छौँ भाडा समेत राख्छौँ हामीले अनि ढुवानी भाडा राख्छौँ र सबै जोडेर प्रति अनि कर तथा ह्रास कट्टी भनेर त्यो पनि राख्छौँ त्यो राखिसकेपछि अनि ₹2,050 राख्या हुन्छ अनि दोस्रो वर्षको पनि हामीले मल र ज्यालाको राख्यो मल बिउ दोस्रो वर्ष बिउ लाँदैन मल विषादी र ज्याला त्यो पनि राखेर अनि यसको औसत निकाले हुन्छ त्यो आधारमा अहिले हामीले गत वर्ष 536 रुपियाँ थियो अनुदानसहित 65 रुपियाँ 28 पैसा अनुदान थियो नेपाल सरकारले किसानलाई दिने अहिले 8 रुपियाँ प्लस गरेर 544 रुपियाँ 33 पैसा कति राखेको छ त्यो भएर यसरी निर्धारण गरिन्छ त्यहाँ ब्याज पनि राखिन्छ त्यसमा ढुवानी पनि राखिन्छ सबै जोडेर प्रति क्विन्टल अनि 20% उसको के हुन्छ किसानलाई मुनाफा राखेर रा अनि मूल्य निर्धारण गरिन्छ समर्थन मूल्य त्यो भएर यो अहिलेको जो समस्या हो त्यो समस्यालाई हामीले जसरी भए पनि किसानले मूल्य पाउनुपर्छ भन्ने हो त्यो भएर कारवाहीलाई अगाडि बढाएको छौँ उहाँहरूले थुनछेद गरेपछि तुरुन्तै पैसा भुक्तानी गऱ्यो भने गरिहाल्यो नभए त्यो प्रोसेसलाई कानुन प्रोसेसलाई अगाडि बढाउने कुरो अब हाम्रो यो सम्मानित समितिले दिएका निर्देशन पालना नगरे भन्ने होइन हामी त्यही निर्देशनलाई फलो गरिरहेका छौँ र अर्को कुरो मन्त्रालयको आफ्नो सरकारको कर्तव्य पनि हो जहाँ अन्याय हुन्छ जहाँ उत्पीडन हुन्छ त्यहाँ हस्तक्षेप गरेर न्याय दिलाउने कुरो हो त्यसको लागि हामी प्रतिबद्ध छौँ र अब हामीले सम्बन्धित मन्त्रालय गृह मन्त्रालयमै बसेर त्यत्रो छलफल गरेर निर्णय गरेका छौँ र मान्छे को कहाँ छ त्यसलाई ट्रेस पनि गरेका छ र प्रहरीले विराटनगर छ भनेर अब त्यहाँ पनि एउटा लुम्बिनी चिनी उद्योगको समस्या के थियो भने त्यसको मुख्य मालिकको मृत्यु भएको अनि त्यो परिवारलाई खोज्दा खोज्दै अहिले हामीले सबै त्यो गरिसकेपछि कसको नाउँमा गएको छ कसको नाउँमा छ कहाँ हुनुहुन्छ त्यो पत्ता लगाएर हामीले सम्बन्धित मन्त्रालयलाई जानकारी सहित पत्राचार गरेका छ सम्बन्धित गृह मन्त्रालय अस्तिदेखि नै सुरु भइसक्यो उसले आफ्नो कार्य गर्न र हिजो राति देखि प्रहरीहरू सम्बन्धित व्यक्तिहरूलाई खोजी नीति गर्न आफ्नो ठाउँबाट पहल गरेका छन् त्यो प्रहरी लागेको छ र यहाँबाट निस्किने भन्दा यो जस्तो एउटा चिनी मिल मालिकले हिजो त्यही भएर म 35 करोड तिर्छु 3 दिनमा भनेर उसले प्रतिबद्धता जाहेर गरेको त्यही हो हिजो त्यसको घरमा प्रहरी पुगिसकेपछि आएको कुरो हो मैले फेरि पनि म यहाँ अघि हाम्रो माननीयले भने यो प्रवृत्ति राजनीतिक प्रवृत्तिको कुरो गरेँ
जब ब्याज प्याज को छापा मारियो हामीले जफत गर्यौ यो थुप्रै पत्रकारहरूले फोन गरे त्यो मान्छे त अब एकचोटिलाई छोडिदिनु पर्यो जबकि पत्रकारहरू नै कमी कमजोरी भएको बाहिर ल्याउँछन् अनि भित्र पत्रकारै के भन्छ छोड्दिनु यो त प्रवृत्तिको कुरो गरे अब मैले व्यक्तिभन्दा पनि व्यक्तिले कसले के गर्यो भन्ने प्रश्न होइन यहाँ प्रवृत्ति नेपाली कल्चरको भोलि तपाईँले भन्नु होला अर्कोले भन्छ माननीयज्यूहरूले ल एकचोटिलाई उसले गर्छु भनेर छ गल्ती स्वीकार्या छ भन्ने त्यो त स्वाभाविक मानवीय स्वभाव हो नि त हामी भन्छौँ तर त्यस्तो भनाइबाट दबाबबाट म चाहिँ कहीँ टसमस हुनेवाला छैन भने र कसैलाई छोडिन्न भने हो त्यो कुरो यहाँहरूलाई जानकारी गर्छु अनुरोध गर्छु मैले र हाम्रो मन्त्रालयको तर्फबाट हामी किसानलाई न्याय दिलाउन प्रतिबद्ध छौँ भन्ने यहाँ प्रतिबद्धता दायर गर्छु सबैको सबैभन्दा राम्रो रातोपाटी.com